मार्केट को चहल पहल हेर्न सक्नुहुन्छ हैन यस्तो छ धेरै सामानहरु पाइरहेको छ अब हामीहरुलाई त अब के लिनु छ हेरिरा छु माछा पकिरा छ केटाहरु हेलो हेलो यहाँ त झिङ्गा मछली ए प्राउन प्राउन भन्छ हैन झिङ्गा मछली भन्दैन हाम्रो तिर किंग प्राउन झिङ्गा सानो किंग प्राउन हो यो ठुलो झिङ्गा मछली हो ठुलो झिङ्गा मछली यही छोकोमा हामीहरु लिएको छ माछा हैन सबैलाई देखाउनु न यो दोस्तो पसल छ माछा त्यो मेलामा आएको छ आज बोल्टन मेला माछा किन्नु छ भने दोस्तो पसलमा आउन सक्नुहुन्छ युकेमा घाम अलिकति राम्रो आइरहेछ वेलकम ब्याक टु माई न्यू ब्लग छ आजको ब्लगमा फेरि स्वागत छ तपाईँहरूलाई अनि अहिले म बाहिरतिर गइरहेको छु आज मेरो फेरि नै छुट्टी छ सुगाइज हेर्न सक्नुहुन्छ राति कसरी हामीहरू सबैजना होइन सुतेको थिएँ अब बिहान बिहान भइसकेको छ बोल्टेन मार्केटतिर गइरहेको छु तपाईँले हेर्न सक्नुहुन्छ गाडीहरू सबै चलिरहेछ बाह्र बजिरहेछ होइन अहिले अनि मार्केटमा गएर छु सामानहरू किन्न गएर छु सबजना छ आज पनि अहिले पनि छ होइन बाहिरतिर गएर सबजनालाई भेटाउँछु होइन अब अहिलेसम्म तपाईँहरूले काका ब्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला जय नेपाल सबजनालाई चिया खाइदिने आज ल केटाहरू ल केटाहरू आज चिया खाइदिने युकेमा जस्तो छ मौसम आज होइन बाहिरतिरको घाम बवाल छ केटाहरू चिया खाने प्लान बनाइरहेको छ क्या सो गाइज हामीहरू गइरहेछौँ होइन मार्केटमा अनि हिजो के भयो कि हामी सबैजना होइन लास्ट डे मतलब थाकिसकेको थियो एटलिस्ट मतलब धेरै नै थाकिसकेको थिएँ मतलब कामहरू धेरै गर्नु पऱ्यो सामानहरू बिहानैदेखि पुरै मतलब उठेको थियो होइन त्यही भएर मतलब ब्लग पनि राखेको छैन अनि रेछ गाडी गाडी होइन म पछाडि पछाडि आफै मतलब भिडियोमा भन्नु पनि पर्छ नि सबै कुरा एटले त्यही भएर अब मतलब हिजो लास्टै थकान भइसकेको थियो कि अब रुमहरू सार्नुको लागि धेरै नै यता मतलब प्रब्लमै आउँछ क्या हामीलाई केही पनि थाहा थिएन मतलब 10-11 दिन पहिलाको भनेको थियो यस्तो कि रुम सार्नुपर्छ भनेर होइन हिजो मतलब धेरै कुराहरू भन्नु पाएन तर पनि मतलब आज सबै कुरा म भनिदिन्छु तपाईँहरूलाई मतलब 10-12 दिन पहिला भनेको थियो कि रुम सार्नुपर्छ अनि हिजो डाइरेक्टली रूपमा भन्यो कि जानुपर्छ नत्र यो महिनाको फेरि पेमेन्ट दिनुपर्छ अनि छिटो छिटो रुम खोजेर जानुपर्छ अरे यहाँ धेरै ठुलो गाडी आइसक्यो अब हामी बोल्टन मार्केट पनि पुग्न आँटेको छु होइन सामानहरू लिनु छ अनि केटाहरू भन्दैछ कि आज माछा खान्छु भनेर होइन र माछा पाउँछ कि पाउँदैन मार्केटमा मार्केटैतिर आइसक्यो छैन सो गाइज यही हो बोल्टन मार्केट गइरहेको छु भित्र होइन सो मार्केटको चहल पहल हेर्न सक्नुहुन्छ होइन यस्तो छ धेरै सामानहरू पाइरहेको छ अब हामीहरूलाई त अब के लिनु छ हेरिरहेको छु खोजिरहेछु जिन्दा छैन यो यार यो यही हो माछाहरू अब कुन लिन्छ केटाहरू डिसाइड गरिरहेको छ होइन मार्केटतिर यस्तो छ तर यहाँ दामी लागिरहेछ यहाँ छ माछा पसलहरू होइन केटाहरू माछा अब कुन लिन्छ त्यही डिसाइड गर्न त्यहाँ अर्कै अर्कै सामानहरू पाइरहेको थियो के ऱ्याबिटहरू जस्तो हुन्छ नि मान्छेहरू यहाँ त अब सबै प्रकारको मान्छेहरू छ सबै कन्ट्रीहरूको होइन यता सबैको प्रकारको सामानहरू पाइरहेको छ होइन अनि त्यही भएर कस्तो न कस्तो फिल भइहाल्यो कि अर्को केही ऱ्याबिट जस्तो केही पाइरहेको थियो कि भनेर हेर म मतलब लिएन क्या त्यो सिनै लिएन क्या मतलब फिलै राम्रो लागेन कि मलाई हेर्न कस्तो लाग्छ त्यही भएर हेर्नुलाई यही छोकोमा हामीहरू लिएको छु माछा होइन यो दोस्तो पसल छ माछा त्यो मेलामा आएको छ आज बोल्टन मेला माछा किन्नु छ भने दोस्तो पसलमा आउन सक्नुहुन्छ युकेमा दोस्त साउ यो हो यो माछा पसलको बनिरहेछ साउ सबैजना मेरोमा आइदिनुहोस् होइन सबैजना आइदिनु माछा खानु छ भने फ्रीमा दिन्छ दोस्त फ्रीमा त होइन
कति रुपियाँ दिन्छौ डिस्काउन्टमा? स्टुडेन्टलाई डिस्काउन्ट दिएको छ अहिले तत्काल चाहिँ, अब राम्रो डिस्काउन्ट चलिरहेको छ कि? हाँ सर, राम्रो डिस्काउन्ट चलिरहेको छ, काटिरहेको छ। सो गाइज, फाइनली हाम्रो माछा पनि लिएर अब गएर छु साउसँग हामी रुममा। मसला लिनुपर्छ ल ल, एउटा माछाको मसला मात्र, टमाटरहरू लिनुपर्छ नि। टमाटर जिन्दै छ यहाँ, हेर न कछुवा, कोक्रा पनि छ। सामानहरू लिनु छ होइन रुमहरूको लागि धेरै। मेलामा आइसकेको छु, युकेको मेलामा। यहाँबाट पनि सामानहरू लियो, टमाटरहरू होइन, यतातिर पनि छ, गाडीतिर पनि गइरहेको छु। केही केही अझै बाँकी छ भने त्यो पनि यो मेलाबाट होइन सामानहरू लिइहाल्छु। गोल्डन मेलै जस्तो छ, सब घुमिरहेको छु। दोस्त मिठाई पाउँदैन यार, मिठाई रसगुल्ला हुन्छ नि, रसगुल्ला पाउँछ होला यार, यता पाउँछ। रसगुल्ला खान्छौ? रसगुल्ला त नाकै स्टाइलले राख्छु। गाइस, अब त्यो ड्रिङ्क पनि एउटा लियौँ होइन बाटोमा खानुको लागि। अब गइरहेको छु प्राइमार्क बनाउनु, अब यता मार्केटतिर छ, त्यो पनि तपाईँहरूलाई आइदिन्छु, अलिकति भिजिट गराइदिन्छु। त्यहाँ पनि अलिअलि सामानहरू लिनु छ केटाहरूलाई, त्यही लिन गइरहेको छु। सुकाइ जब हेर्नु, लुगाको मलमा आइसकेको छु होइन, यहाँ खालि लुगै लुगो पाउँछ क्या तपाईँहरूले, जो पनि लुगा अलिकति सस्तो पाउँछ स्टुडेन्टहरूको लागि। यहाँको त्यो अलिकति राम्रो राम्रो हुन्छ, केटीहरूको लागि छ यतातिर होइन, केटातिर त हो। हामी पनि लिने दोस्त केही सब छ क्या, मजा तिमी लिइहाल न केही माछा यहाँ छ हाम्रो त मेरो ल। केटाहरूको के प्लान छ हेर्नु भएर छ, मार्केटमा आइसकेको छ हाम्रो लुगाहरू किन? दोस्तलाई खालि डरै लाग्छ कि सबै कुरामा, के कुरामा? सो गाइज, फाइनली हाम्रो सामानहरू सबै कुरा होइन लिइसक्यो। यतातिर छ गोल्डन मार्केट, यो चर्च छ होइन, चर्चको पनि अगाडिको पनि हेराएको त्यसिन। अनि यतातिर सामानहरू सबै लिइसकेको छु, प्रिमार्कबाट सामानहरू पनि जति पनि लिनु पर्ने थियो सबै कुरा लिइसकेको छ होइन। रुमतिर अब अगाडि अगाडि गइरहेको छु किनकि खाना पनि पकाउनु पर्ने हुन्छ। अनि हिजो नयाँ रुम पनि लिएको थियो, त्यो सबै सब त जानकारी गराइ नै दिएको छु कि कस्तो थियो रुमहरू होइन, कतिको त्यो प्रब्लम थियो हिजो होइन। तर पनि अलिकति अलिक अब रिल्याक्स फिल जस्तो लागिरहेको छ, किनकि एटलिस्ट हामीलाई धेरै दिनदेखि यो सोचिरहेको थियो कि कहिले रुम सार्छु, कहिले रुम सार्छु भनेर। अनि त्यो कुरा भयो, अनि त्यही भएर अलिक रिल्याक्स जस्तो लागिरहेको छ क्या। तपाईँहरूलाई राम्रो लागेको छ भने काका ब्लग्सलाई पनि सब्सक्राइब गर्नुहोस् त होइन। अब सबै कुरा हुँदै हुन्छ किनकि म आफ्नो पर्सनल लाइफ जस्ट जो मसँग भइरहेछ त्यही कुरा तपाईँहरूलाई हेराइरहेको छु डेलीको लाइफमा होइन, के भइरहेछ के भइरहेको छैन। त्यस्तै गरी भिडियोहरू पनि आउँदै रहन्छ इन्स्टाको, त्यो सबै छ होइन डिस्क्रिप्सनमा, इन्स्टाहरूको पनि छ, त्योमा पनि गएर मेसेज गर्न सक्नुहुन्छ केही समस्या छ भनेर होइन। यस्तै चलिरहेछ, आज फेरि मेरो छुट्टी छ, अब हेरौँ के कसो हुन्छ। बाहिरतिर घुम्न जान्छु कि जाँदैन, आज तर सामानहरू जति पनि लिनुपर्ने थियो सामानहरू म त बोकेको छैन, सबै त्यो विवेकहरूले बोकेको छ होइन। यस्तै मजा गर्दै अब यो पनि भयो, अब भोलि पनि मेरो छुट्टी नै छ क्या। म सोचिरहेको छु कि अब फ्याक्ट्रीतिर काम गर्न जान सोचिरहेको छु, अब हेरौँ सिफ्ट दियो भने फ्याक्ट्रीतिर काम गर्न अब जान्छु कि जाँदैन, त्यही कुरा अब हेरौँ के कस्तो हुन्छ। गाइज, रुममा आइसकेको छु हामी सबजना होइन, खाना सब सबैजना पकाएको छ, मछीहरू हेर्न सक्नुहुन्छ सबजना फिनिसिङको लागि। भोला पनि आइसक्यो कामबाट होइन, बाहिरतिर हेर्न सक्नुहुन्छ। हावा बवाल छ, घाम पनि लास्टै आज उठेको छ क्या, बाहिरतिर गएको थियो कस्तो घाम लागिसकेको छ, त्यही भएर लुगाहरू सब चेन्ज गरिसकेको छ। अब कामहरू गर्नुपर्ने हुन्छ, साइनमेटिक तपाईँहरूले हेर्नु होइन, अनि सब्सक्राइब पनि गर्न सक्दैन। ¿Cómo?
यस आइको आयो मेरो पनि निकाल्दौ न यार दोस मेरो निकाल्दौ त यस आइको भयो म गरिदिइरहेको छु यो ठुलो झिङ्गा मछली हो ठुलो झिङ्गा मछली यहाँ माछा छ सेफ मासु म पकाइरहेको छु नि आज रुमहरू पनि रेडी भइरहेको छ ल्यान्डलोर्ड सोफा नै दिएर कुछ नै देगा ल्यान्डलोर्ड से बात करेंगे अगर उससे कुछ पैसा उसा मिला के दे दिए पैसा देंगे अगर दे दिया तो सही है नहीं तो सो गाइज फाइनली हाम्रो माछा पनि पाकिसकेको छ होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरै दामी तरिकाले अनि यता जिरा राइस पके पाकिरहेछ खतरनाक दोस गीत गाउने होइन दोस गीत गाउने होइन गिटार बजाउने होइन अहिले बजाउने यहाँ छ गिटार अब गिटार बजाउने हामी प्लान गरिरहेको छौँ राम्रो लागेको छ भने काका ब्लग सब्सक्राइब पनि गरिदिनु होला अनि आजको लागि यति नै छ जय नेपाल सबजनालाई।